जब पदमा हुँदाकै अवस्थामा मुद्दा चल्छ, पदमा हुँदाकै अवस्थामा कोही मान्छे पक्राउ पर्छ, उसले पूर्व पद अनुसारको सुविधाहरू प्राप्त गर्न सक्दैन। नेपालमा किन कहिले पनि साँच्चै जनतालाई लुटिरहने अपराधीहरू, नेताहरू, मन्त्रीहरू पदमा रहँदाकै अवस्थामा प्रहरीबाट कहिले पक्राउ किन पर्दैनन्? विश्वका धेरै देशहरूमा तपाईँले देख्नुहुन्छ, पदमा बहाल रहँदाकै अवस्थामा मन्त्रीहरूलाई प्रहरीहरूले पक्राउ गर्छन्। तर नेपालमा त्यस्तो हुँदैन, किन? किनकि एउटा लठेट जो यी प्रहरी साथीहरूलाई ढुङ्गे हान्छ र आफ्नो योग्यता बढाउँछ मन्त्री हुनका लागि, अनि त्यही फोटो बेचेर मन्त्री हुन आइपुग्छ ढुङ्गे हानेका फोटाहरू देखाएर। न्यायालयभित्र जुन एउटा मुठभेडको अवस्था सिर्जना भइरहेको छ, त्यो बाघको कारणले गर्दा भइरहेको छ, बाघका नेतृत्वको कारणले भइरहेको छ। आम जनताहरूलाई चाहिँ एउटा यसरी चाहिँ आएर आफ्ना कुराहरू चाहिँ सुनिनुपर्ने अवस्था भएको छ। यो सबै व्यक्तिले अहिलेको संविधान र अहिलेको नेतृत्वबाट भएको हुँदाखेरि यसमा जनताको इजलासमा जनताले चाहिँ यसको फैसला गर्नुपर्ने दिन आइरहेको छ। जो देशैभरिबाट राजनीतिक दलको नेताहरू गएर प्रधान न्यायाधीश हुने गरिकनको अहिलेको व्यवस्था छ, यो व्यवस्थाको विरुद्धमा छौँ। जिल्लाबाट न्यायाधीश हुँदै हुँदै आएको मान्छे नै क्रमशः प्रमोसन हुँदै गएर सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन नदिने, पार्टीकरण न्यायपालिकालाई गरिरहने, गलत गर्यो भने राजीनामा दिन लगाएर बाहिर पठाएर उनीहरूले गरेका अपराधहरूबाट मुक्ति पाउने, तपाईँहरूलाई थाहै छ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा दुईले एउटा कुरो भन्छ, त्यो के भने भ्रष्टाचारै गरि नसकेको, भ्रष्टाचारको रकम वा अरू लाभहरू लिइ नसकेको तर त्यो गर्नका लागि मुला हिजा गर्दै गरेको व्यक्ति यदि अडियो भिजुअल सहित प्रमाणित भयो भने त्यो भ्रष्टाचार हुन्छ, त्यो भ्रष्टाचारी हुन्छ। तपाईँहरूलाई थाहा छ कि टेलिफोनमा भ्रष्टाचारका लागि मोला हिजा गर्दै गरेको तत्कालीन सञ्चार मन्त्री बाँसकोटा थरका व्यक्तिले हो कि होइन? त्यो थियो, तर राजीनामा दिएपछि उनलाई पक्राउ गर्न हिँडिरहेका प्रहरीहरू जिल्ला परेर बस्नु पर्यो। राजीनामा यस्तो षड्यन्त्र हो जहाँ राजीनामाको नाममा उसलाई हुन सक्ने सजायबाट सदाका लागि मुक्ति दिइन्छ। राजीनामा पहिला गरेपछि पूर्व पदको अनुसार प्राप्त हुने पेन्सनहरू, अरू सुविधाहरू, सवारीहरू, सुरक्षाहरू त्यो जनतालाई ठग्ने अपराधीले प्राप्त गरिरहन्छ राजीनामा दियो भने। तर जब महाभियोग लाग्छ, जब पदमा हुँदाकै अवस्थामा मुद्दा चल्छ, पदमा हुँदाकै अवस्थामा कोही मान्छे पक्राउ पर्छ, उसले पूर्व पद अनुसारको सुविधाहरू प्राप्त गर्न सक्दैन। नेपालमा किन कहिले पनि साँच्चै जनतालाई लुटिरहने अपराधीहरू, नेताहरू, मन्त्रीहरू पदमा रहँदाकै अवस्थामा प्रहरीबाट कहिले पक्राउ किन पर्दैनन्? विश्वका धेरै देशहरूमा तपाईँले देख्नुहुन्छ, पदमा बहाल रहँदाकै अवस्थामा मन्त्रीहरूलाई प्रहरीहरूले पक्राउ गर्छन्। तर नेपालमा त्यस्तो हुँदैन, किन? किनकि एउटा लठेट जो यी प्रहरी साथीहरूलाई ढुङ्गे हान्छ र आफ्नो योग्यता बढाउँछ मन्त्री हुनका लागि, अनि त्यही फोटो बेचेर मन्त्री हुन आइपुग्छ ढुङ्गे हानेका फोटाहरू देखाएर। यस्ता लठेटहरू जहाँ मन्त्री हुन्छन् तिनै लठेटहरूले हाम्रो प्रहरीहरूलाई परिचालन गर्छन् गृहमन्त्री बनेर, तिनीहरू नै हुन् मन्त्रालय चलाउनेहरू जो योग्यताका नाममा केवल गुन्डागर्दी बाहेकहरू छैन, जसले जीवनमा स्कुल र कलेज पढ्दाखेरिको कोर्सको किताब बाहेक एउटा किताब किनेर पढेको छैन, ज्ञान गुणका कुरा सुन्दैन, अवक्ष मात्रै खान्छ, अपराध मात्रै गर्छ, धर्मशास्त्रले गर्नु नहुने काम भने जति जे छन् तिनै तिनै काम गर्छ र त्यो नै नेता हुन्छ। त्यस्ताहरूले प्रहरी प्रशासन चलाउने व्यवस्था संसदीय व्यवस्था हो। संसदीय व्यवस्थाको अन्त्य नभएसम्म यो रहिरहन्छ, अपराधीहरूको शासन कायम रहिरहन्छ। हामी चाहन्छौँ एउटा प्रहरीलाई, सैनिकलाई, सशस्त्रलाई, न्यायाधीशलाई त्यस्ता लठेटहरू मन्त्री बनेर चलाउन नसकुन्, उनीहरू कानुन बमोजिम चल्न सकुन्, उनीहरूको सरुवा भडुवा, उनीहरूको वेतनको विकास
केवल उनीहरुको मेरिटको आधारमा योग्यताको आधारमा क्षमताको आधारमा हो तर प्रधान न्यायाधीशसम्म पनि त्यसरी जिल्लाको न्यायाधीश बन्न सकोस्। हामी यो व्यवस्थाका लागि अर्थात् यस्तो साँच्चै जनताको व्यवस्थाका लागि संसदीय व्यवस्थाको अन्त्य गर्ने अभियानमा पनि छौँ। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायीहरू देशैभरिबाट अहिले यति बेला राजीनामाको षड्यन्त्रबाट व्यक्तिको नाममा सरकारी जमिन ल्याउनेहरू प्रधान न्यायाधीशको लाइनमा जो गइरहेका छन्, पार्टीको तर्फबाट सोझै न्यायाधीशमा नियुक्त हुनेहरू जो छन्, यस्ताहरूको विरुद्धमा पनि र बार नामको बार अङ्ग्रेजीमा अर्कै अर्थ हुन्छ, बसेर रक्सी खाने ठाउँ नेपाल बार एसोसिएसन हो कि त्यो रक्सी खाने व्यक्तिहरूको एसोसिएसन हो? हामी सचेत मस्तिष्कका साथ हृदयतापूर्वक उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ कि तपाईँ त्यो बार रक्सी खानेहरूको जमघट हुने बार नबनाउनुहोस्, तपाईँ साँच्चै जनताको बार बन्नुहोस्, जनताका लागि न्याय दिने कर्ममा लाग्नुहोस्। केही व्यक्तिहरू जो यति वर्षदेखि हामीले वकालत गरिआएका छौँ र हामी अनुभवीहरू छौँ भनेर भनिरहेका छन्, हामी नयाँ पुस्ताका साथीहरूलाई सिकाउन खोजिरहेका छन्, जसको अध्ययनको सीमा जसको प्रमाणपत्रहरू साँच्चै खोजबिन गर्ने हो भने विदेशी विश्वविद्यालयबाट नक्कली प्रमाणपत्रहरू समेत ल्याएर अधिवक्ता वरिष्ठ अधिवक्ता बनेकाहरू हामी तपाईँहरूलाई विनम्रतापूर्वक हार्दिकतापूर्वक र सम्मानपूर्वक सम्झाउन चाहन्छौँ। तपाईँले माननीय हरिकृष्ण कार्कीज्यूले न्यायालयभित्रबाट हुने भ्रष्टाचारको बारेमा बिचौलियापनको बारेमा जो प्रतिवेदन प्रस्तुत गर्नुभयो त्यो प्रतिवेदनका आधारमा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्दै हुनुहुन्छ, त्यो प्रतिवेदनमा बार एसोसिएसनको नेतृत्व पनि बिचौलियाको काम गरिरहेको छ भनिएको छ। हामी विनम्रतापूर्वक तपाईँहरूलाई पहिला बारको नेतृत्वबाट राजीनामा दिनुहुनका लागि अनुरोध गर्न चाहन्छौँ। हामी यो जोरदार माग गर्न चाहन्छौँ कि पहिला बारको नेतृत्वले राजीनामा दिनुपर्छ। साथीहरू, यहाँहरूका लागि म जानकारी गराउन चाहन्छु, हामी चाहन्छौँ अहिले भर्खरै हामी सम्मानित सर्वोच्च अदालतभित्र यस पूर्व प्रस्तुत गरिएको ज्ञापन पत्र सहित आज नेपाल बार एसोसिएसनको केन्द्रीय नेतृत्व समक्ष ज्ञापन पत्र बुझाएर आइरहेका छन्। एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठज्यू लगायतको ठुलो टोलीसँग हामीले बसेर कुरा गऱ्यौँ, यही मिडियाका साथीहरू हुनुहुन्छ उहाँहरूले रिकर्ड गर्नुभएको छ, कतिपयले लाइभ पनि गर्नुभयो होला। उहाँहरूलाई हामीले अहिले मैले जे भने कि बिचौलिया भनेको बारको नेतृत्व र त्यहाँका केही व्यक्तिहरू पनि हुन्, हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनले त्यो भनेको छ भने तपाईँहरू राजीनामा किन दिनुहुन्न? राजीनामा तपाईँहरूले पनि दिनुपर्छ, किनकि यो पद भोट जितेर आउने पद हो, जहाँ राजीनामा मागिन्छ भोटमा जितेर आउने होइन, कानुन बमोजिम नियुक्त हुने पदहरूमा राजीनामा माग्न पाइन्न, विश्वको अभ्यास यो होइन। पदमा बसिरहेको अवस्थामा मुलुकको एउटा सभामुख जस्तो मान्छे मलाई बलात्कार भयो भनेर एकजना चेलीले फोन गरेर भन्नुभयो, अहिले तपाईँ हामी यहाँ उभिरहेका मान्छेहरूलाई नामै किटेर प्रहरी कार्यालयमा मलाई फलानाले बलात्कार गरिरहेको छ आइदिनुहोस् भनेर भन्यो भने प्रहरीले तत्काल पक्राउ गर्छ। तर सभामुखका लागि राजीनामा दिनलाई केही दिन कुरियो, उहाँले राजीनामा दिनुभयो सार्वजनिक रूपमा र अब मलाई पक्राउ गरे हुन्छ भन्नुभयो, मलाई पक्राउ गरे हुन्छ भनेर विज्ञप्ति जारी गरेपछि मात्रै पक्राउ गर्नुपर्ने, एकजना चेली बलात्कृत भएको आफैले सूचना दिँदाखेरि सांसद समितिलाई पूर्व सभामुख समितिलाई बोलाएर भन्दाखेरि पक्राउ गर्न नपर्ने अवस्था के हो? मैले सुरुमै बताएको थिएँ कि राजीनामाको राजनीति यस्तो हुन्छ, उहाँले राजीनामा दिनु पूर्व यदि प्रहरीले पक्राउ गरेको भए उहाँ सस्पेन्सनमा पर्नुहुन्छ, उहाँले पद अनुसार प्राप्त गर्ने तलब भत्ता सवारी र सुविधाहरू पाउनुहुने थिएन, कानुनले यसै भन्छ। कानुन बमोजिम यो सबै बचाउनका लागि राजीनामाको षड्यन्त्र गरियो, राजीनामा दिने समय प्रदान गरियो र त्यसपछि मात्रै उहाँका हकमा मुद्दा सुरु भयो। यही षड्यन्त्र यही श्रृङ्खला नेपालमा अब सुरु हुँदैछ। अब तपाईँको पालो सकियो, खाने पालो मेरो हो, तपाईँ राजीनामा दिनुहोस्, घरमा बस्नुहोस्, अहिलेसम्म गरेका गल्ती कमी कमजोरीको सवालमा
तपाईलाई माफी भयो अब हामी पनि त्यसै गर्छौं त्यसपछि हामी पनि क्रमशः राजीनामा दिन्छौं यो श्रृंखला सुरु हुन्छ एउटा कुसाइतमा साँझ पर्न लागेको छ नेपालको न्यायालयको आँगनभित्र जहाँ राजनीतिक पदहरूमा जस्तै गलत गर्नेहरूले क्रमशः राजीनामा दिँदै घर बस्दै अनि जनतालाई चुसी चुसीकन एउटा सामान्य नागरिकले मुद्दा दर्ता गर्नका लागि अदालतभित्र प्रवेश गर्दा रात दिन उमेरमै क्वालिटी परेका ओठहरू बोकेर चौतरी फुटेर रगत आइरहेका कुर्कुच्चाहरूले यो सडक टाटो हिँडिरहेका एउटा सानो कुखुरा लगेर घरमा नखाइकन पनि बजारमा बेचेर नुन भुटुन जुटाउने ती गरिब नागरिकहरूले घुस नखुवाइकन अदालतमा मुद्दा दर्ता हुँदैन घुस नखुवाइकन न्याय साँच्चै प्राप्त हुँदैन फैसला मात्रै हुन्छ र यो गर्न सहयोग गरिरहेका छन् ती वरिष्ठ भनेकाहरू बारका नेतृत्वहरू देशैभरि यो अवस्था छ यो एउटै कारणले भएको छ कि राजनीतिक दलका आधारमा न्यायाधीश हुने गरिकन नियुक्ति र उनीहरूको प्रधान न्यायाधीशसम्मको बढुवा हुन्छ यसका विरुद्ध तपाईँ हामी लाग्नु पर्दैन जनता उठ्नु पर्दैन हामी भन्छौँ कि नागरिकहरूले सम्मानित सर्वोच्च अदालतभित्र पस्न पाउने हक छ म विनम्रतापूर्वक प्रहरी साथीहरूलाई सुरक्षाकर्मी साथीहरूलाई निवेदन गर्छु ध्यानकर्षण गराउँछु तपाईँ हामी जुन वर्गका मान्छेहरू हौ तपाईँ हामी श्रमजीवी जो तहका मान्छेहरू हौ हामी जुन तबकाका मान्छेहरू तपाईँ हाम्रा बुवा आमाहरू अहिले पनि खेतहरूमा पसिना तरतरी चुहाएर धान काटिरहनु भएको छ धान झारिरहनु भएको छ बाँझो सोरिरहनु भएको छ पटुवाको पाता निकालेर चाहिँ कपडा बुन्ने रेसा तयार गरिरहनु भएको छ तपाईँ हामी सबै नागरिकहरूले एकपटक हामीले कर तिरेको रकमबाट कडा खडा भएको राज्य कोषबाट तलब खाने न्यायाधीशहरूले हामीलाई नै बिना कुनै कसुर समेत पक्राउ गरेर बन्दी बनाइरहेको थुलुवार अवस्थामा राखिएकोमा त्यहाँ हाम्रा कुराहरू लिएर भन्न जाने हक हामीलाई छ कि छैन एउटा भनाइ छ कि साना वकिलहरू कानुन राम्रो जान्दछ तर ठुला वकिलहरू कानुन होइन न्यायाधीशलाई बढी जान्दछ अझ इङ्ग्लिसमा भनिन्छ गुड लयर्स नो द ल बेटर बट द बेस्ट लयर्स नो द जज बेटर कानुन राम्रो होइन न्यायाधीशसँगको व्यक्तिगत सम्बन्धले न्यायाधीशलाई बढी जान्ने वरिष्ठहरूले अहिले हामीले जो कुराकानी गरेर आयौँ वार्ता गरेर आयौँ हाम्रो ज्ञापन पत्र बुझाएर आयौँ अबको तिन दिन पश्चात सर्वोच्च बार नेतृत्वले न्यायाधीशहरूलाई र वकिलहरूलाई सर्वोच्चमा छिर्न नदिने भनेर जो चेतावनी युक्त अभिव्यक्ति दिएको छ त्यो अभिव्यक्ति फिर्ता नलिएर हामी बार एसोसिएसनको केन्द्रीय कार्यालयको मूल गेटमा र भित्र अध्यक्ष बस्ने कोठामा तालाबन्दी गर्नेछौँ हामीले यो चेतावनी पूर्ण रूपमा स्मरणपत्र बुझाएर आएका छौँ औपचारिक रूपमा बुझाएर आएका छौँ उहाँहरूले भन्नुभएको छ कि तपाईँहरूले भनेका मागहरू जायज छन् हाम्रो बाटो मात्रै फरक छ हामीले पनि त्यही भनेका हौँ बाटो फरक छ उहाँले यो बताउनु भयो तर हामीले प्रश्न गर्यौँ कि व्यक्तिको नाममा सार्वजनिक जमिन ल्याउने व्यक्तिलाई न्यायाधीश बन्न आइरहेको प्रधान न्यायाधीशको लाइनमा आइरहेको कुराको विरोध गर्नुभयो हामीले त्यति बेलै त्यो मुद्दा दायर गर्दाखेरि हामीलाई उल्टो सरकारी साथ दस्तखतको कृत्य लगाएर हाम्रो साथीहरू अहिले पनि तारिख खेपिरहनु भएको छ जेल पठाइयो थुनामा पठाइयो प्रपक्षका लागि नेपाल बार बोल्यो पछि मात्रै मिडियाले पनि थाहा पाए हामीले 7 वर्ष अगाडि भनेको कुरा पत्ता लगाएर मुद्दा हाल्दा त्यति बेला मिडियाले पनि चासो दिएर पछि बालुटारको जमिन व्यक्तिको नाममा ल्याएको विषय राष्ट्रिय चर्चाको विषय बन्यो बार बोलेन त्यो बेला सांसद भइसकेका मान्छेहरू पार्टीको तर्फबाट चुनाव उठेका मान्छेहरू प्रधान न्यायाधीशको लाइनमा आएको विषयमा तपाईँले विरोध गर्नुभयो हामीले यो बताएन जवाब थिएन उहाँहरूसँग तर हामी विनम्रतापूर्वक हाम्रो बार एसोसिएसनको केन्द्रीय नेतृत्व मध्येको अध्यक्ष चण्डेश्वर श्रेष्ठजीले जो बुझेर तपाईँहरूले भनेका कुराहरू ठिकै हुन् प्रक्रिया तपाईँ र हाम्रो फरक मात्रै हो भन्नुभयो हामीले यो प्रत्युत्तरमा सम्झाएका कुराहरूप्रति उहाँहरूका चित्त बुझ्दा जवाबहरू थिएनन् तर पनि सम्मान गर्छौँ उहाँले जवाब दिनुभयो र हामीले भनेका कुराहरू ठिक छन् भन्नुभयो मैले सुरुमै बताएको थिएँ राजीनामाको षड्यन्त्र
अदालत भित्र सफल हुन दिनुहुन्न, त्यसलाई विफल बनाउनु पर्छ। त्यसका विरुद्ध अघि जोडेको प्रसंग के भने, नागरिक तपाईँ हामी सम्मानित सर्वोच्च अदालत भित्र ज जसका मुद्दाहरू छन् आफ्नो मुद्दाको आफ्नो तारिखको तपाईँलाई अदालतले जारी गरेको जो प्रति छ त्यो प्रतिको प्रतिनिधि बोकेर अरिजिनलै बोकेर तपाईँ नागरिकहरू सम्मानित सर्वोच्च अदालतभित्र प्रवेश गर्नका लागि आउनुहोला, त्यो बार एसोसिएसनभित्र प्रवेश गर्नका लागि आउनुहोला, हामीलाई अदालतले यो दिन तपाईँ उपस्थित हुनुहोस् भनेर त्यो पर्चा दिएको, त्यो पर्चा देखाएपछि कुनै पनि प्रहरी वा सर्वोच्चको प्रशासनले समेत त्यसलाई रोक्न दिँदैन, त्यसलाई रोक्न हुन्न भन्छ। अदालतले बोलाएको ठाउँमा जान पाइन्छ, हामी जानुपर्छ। त विनम्रतापूर्वक म साथीहरूलाई यो बार नेतृत्वको जो गलत प्रक्रिया छ यो प्रक्रियाको विरुद्धमा उत्रिदिनु हुनका लागि विनम्रतापूर्वक आग्रह गर्दछु र मलाई निमन्त्रणा गर्नुभएकोमा आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, धन्यवाद। केन्द्र भनेको नै अदालत हो, सर्वोच्च अदालत हो, सर्वोच्च अदालतले नै हाम्रा विचारहरूलाई समेट्न सक्दैन, हाम्रा आस्थाहरूलाई बचाउन सक्दैन, संरक्षण गर्न सक्दैन भनेर चाहिँ जनताहरूले सोचिरहेको अवस्थामा यो अहिलेको परिस्थितिमा न्यायालयभित्र जुन एउटा मुठभेडको अवस्था सिर्जना भइरहेको छ त्यो बाढको कारणले गर्दा भइरहेको छ, बाढका नेतृत्वको कारणले भइरहेको छ। आम जनताहरूलाई चाहिँ एउटा यसरी चाहिँ आएर आफ्ना कुराहरू चाहिँ सुनिदिनुपर्ने अवस्था भएको छ। यो सबै व्यक्तिले अहिलेको संविधान र अहिलेको नेतृत्वबाट भएको हुँदाखेरि यसमा जनताको इजलासमा जनताले चाहिँ यसको फैसला गर्नुपर्ने दिन आइरहेको छ। जनताहरूले चाहिँ अब न्यायाधीशहरूको मुद्दा, वकिलहरूको मुद्दा, एउटा भ्रष्टाचारीको मुद्दा, बिचौलियाका मुद्दा सबै जनताले हेर्नुपर्ने अवस्था भएको हुँदा जनताहरूसँगै एउटा चाहिँ हाम्रो अन्तिम विकल्प भनेको जनता नै हो। त्यसकारण जय जनता जय देश।